बोर्डर सीमा क्षेत्रबाट 14 किलोमिटर डिस्टेन्स यता मात्र इलाका प्रहरी चौकी छ। हामी ठुल्ठुला कुरा गर्छौँ, कालापानी लिपियाधुराको कुरा गर्छौँ, भोलिका दिनमा यो चाइना बोर्डरमा रहेको यो कोरला नाका पनि त्यही अवस्थामा। चाइना बोर्डरमा हामी आइसकेका छौँ, नेपाल र चाइनाको सिमानामा हामी आइपुगेका छौँ। हामी पोखरा जोमसुङ गोपीनाथ हुँदै हामी लुमङखानमा बसेर आज बिहानै नेपाल र चाइनाको सीमा क्षेत्रमा आइपुगेका छौँ। नेपाल र चाइना बिचको सीमा क्षेत्रमा हामी आइपुगेका छौँ। एकदमै एडभेन्चर यात्रा, बाटोभरि हिउँ परेको अवस्था छ, सेतो हिउँमाथि आज फर्स्ट टाइम बाइक ड्राइभ गरेर आएको, तै पनि केटाहरूले म्याक्सिमम स्पिडमा कुदाइरहेको थियो, त्यसरी नकुदाउनु होला। मेरो गर्लफ्रेन्डसँग घुम्न आएको यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई चाहिँ दुःखको कुरा चाहिँ के लाग्यो भने हाम्रो देशको अवस्था हेर्दाखेरि चाइनाको हेर्नुहुन्छ नि त, दुइटा एकदम राम्रो राम्रो बिल्डिङहरू छ होइन, तर हाम्रो चाहिँ अब सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 15 किलोमिटर तल छ क्या आर्म फोर्सेस। हाम्रो बाबुबाजे पनि यहाँ आइपुगेको थिएन होला, फाइनल्ली हामी आइपुग्यो, अब हाम्रो छोराछोरी पनि अब त्यो बाटोतिर एडभेन्चर यात्रा कति गऱ्यौँ गऱ्यौँ होइन, त्यो सबै भुल्यो कि यहाँ आइपुग्दाखेरि चाहिँ। सो मर्नुभन्दा एकचोटि मुस्ताङ घुम्नुपर्छ भन्ने कुरा एउटा छ नि सबै। Step 1, wake up early, gonna rise with the sun. Step 2, get some good, some food in you. Step 3, think real hard about what you wanna be. Step 4, fuck everybody, just do your thing. Wake up, today's gonna be a good day. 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 Yo, set your affirmations, aspirations. यो गाइड हामी चाहिँ हिउँमाथिको यात्रामा छौँ, पुरै सडकले हिउँले ढाकिसकेको अवस्था छ, त्यो एडभेन्चर यात्रामा छौँ, हिउँमाथि नै ड्राइभ गरिरहेको छ केटाहरू, अझै च्यालेन्जिङ दिइरहेर कुदाइरहेको छ हिउँमाथि नै, त्यो नकुदाउनु हुन्छ केटाहरूले, फोन लाउँदैन यहाँ नेटवर्क आउँदैन चिसोको कारणले गर्दाखेरि, केटाहरू एकदमै हिउँमाथि कुदाइरहेछ, कन्ट्रोल गर्नुपर्छ यस्तो बेलामा चाहिँ, होस्टको कुराहरू हुँदैन होइन, अब होस्ट हेर्नुपर्छ, पुरै सडकै सेतो छ, हिउँमाथि बाइक ड्राइभ भनेपछि तपाईँ आफैको कत्रो एडभेन्चर यात्रा होला होइन। अब अहिले चाहिँ भक्कट परिरहेको अवस्था छ, धेरै चिसो छैन होइन, अब हामी फर्किँदाखेरि चाहिँ यो पकिसके पछाडि धेरै चिसो हुन्छ होला मलाई जहाँसम्म लाग्छ, हामीलाई फर्कन एकदमै मुस्किल होला जस्तो लाग्छ। हामीले यस अनुसार चाहिँ अब चाइना बोर्डरमा हामी आइसकेका छौँ, नेपाल र चाइनाको सिमानामा हामी आइपुगेका छौँ। हामी पोखरा जोमसुङ गोपीनाथ हुँदै हामी चाहिँ लुमङखानमा बसेर आज बिहानै नेपाल र चाइनाको सीमा क्षेत्रमा आइपुगेका छौँ। 24 नम्बर स्तम्भबाट हामीले उता जान दिँदैन, यहाँको सुरक्षा कर्मीहरूले एकदमै केयर गरिरहेको अवस्था छ, अब बाइकहरू चेक गरिरहेको अवस्था छ, यहाँको चेकअप सक्नुहुन्छ, अब हामीलाई लाग्छ हाम्रो बाइक यहाँबाट उता हामीले जान पाउँदैन, हामी चाइनाको सीमा क्षेत्रमा प्रवेश गरिसकेका छौँ 24 नम्बर स्तम्भ। सो अब हामी यही स्टप गर्छौँ, कोरोला नाका रहेछ म यो के हो यहाँ हिउँमै कुदाइदिने केटाहरू यहाँ छ यार सम्पूर्णलाई नमस्कार, यतिखेर चाहिँ हामी कोरला नाका आइपुगेका छौँ, यो चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो नेपाल र चाइना बिचको सीमा क्षेत्रमा हामी आइपुगेका छौँ, एकदमै एडभेन्चर यात्रा, बाटोभरि हिउँ परेको अवस्था छ, सेतो हिउँमाथि आज फर्स्ट टाइम बाइक ड्राइभ गरेर आएको, तै पनि केटाहरूले म्याक्सिमम स्पिडमा कुदाइरहेको थियो, त्यसरी नकुदाउनु होला म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, जोसले होइन हामीले होसले हिँड्नुपर्नेछ, एकदमै रमाइलो छौँ हामी, अब रमाइलो गर्छौँ, हिउँ खेल्छौँ,
अब हाम्रो बाइक चाहिँ यहाँबाट 24 नम्बर हैन यहाँबाट हामी अब करिबन 50 मिटर यताबाट बाइक उता लान दिदैन 24 नम्बर यो स्तम्भबाट चाहिँ हामी उता प्रवेश गर्न पाउने छैन हामीले सीमा क्षेत्रमा पालन गर्नुपर्ने के नियमहरु पालन गरेका छौ यो 24 नम्बर यो स्तम्भमाथि चाहिँ चढेर फोटो खिच्न पाउने छैन रहेछ हामीले सो बाइक यतै रोकेका छौ हामी यता एकछिन रमाइलो गर्छौ यो खेल्छौ लेट्स गो गाइस ओके ओके रमाइलो लाग्छ दाइ त पुरा आम यो माथि यसरी नकुदौ नि त यार यो माथि त्यसरी च्यालेन्जर कुदाउने आ रमाइलो भइराछ हैन फर्स्ट टाइम हो नि दाइ फर्स्ट टाइम कस्तो लाग्यो यो चाइना र यहाँदेखि उता चाइना हैन यहाँदेखि यता नेपाल फरक के देख्नु म तपाईले खुशी लाग्यो हाम्रो अब सीमा क्षेत्रसम्म हामी आउन पाएकोमा एकदम रमाइलो लागिरहेछ ल यता हाम्रो गुञ्जमान आकु हैन कोरियामा चाहिँ माइनस कति डिग्रीसम्म बस्नु भएको थियो कोरियामा चाहिँ माइनस 21 सम्म बसेर आएको म तर खासै जाडो रहेनछ हैन खासै त्यति धेरै जाडो त छैन हुन त अब हिउँ परेको दिनमा धेरै जाडो त हुँदैन नै हिउँ परिसकेपछि अब भोलिपल्ट जब हावा चल्छ त्यतिखेर जाडो हुने हो तर यहाँ आइसकेपछि मलाई साँच्चै साथीहरूले चाहिँ म के भन्न चाहन्छु भने मनाङ त हामी गइसकेको छैन मनाङ जाने प्रोसेसमा छौँ मुस्ताङ चाहिँ तपाईँहरू एकचोटि चाहिँ आउनै पर्छ है नेपालको स्वर्ग भनेको मनाङ मुस्ताङ रहेछ कि वाउ ल ल साथीहरू सबैजना एकचोटि भ्रमण गरिदिनु होला धन्यवाद ल ल ल यता हाम्रो राकेश ब्रदर ल आज चाहिँ यहाँ अब हामी फाइनली चाइना बोर्डर आइपुग्यो धेरै धेरै धेरैभन्दा धेरै चिसो नि फिल भयो है एकदम रमाइलो नि भयो यहाँ चाहिँ अब आउँदाखेरि चाहिँ लास्ट चाहिँ हेभन फिल भयो क्या मलाई चाहिँ यो यो हिउँमाथि पुरै बाइक ड्राइभ गर्दा कतिको डर लाग्यो ठिकै खासै त्यस्तो ऊ चाहिँ भएन जे होस् हल्का चाहिँ चिप्लिन्छ कि भन्ने ऊ चाहिँ भइरहेको थियो तर बिस्तारै आयो यो यो 24 नम्बर स्तम्भबाट हामीले पालना गर्नुपर्ने नियमहरू पढिसक्यो हो पढिसकेर पढेर हामी ठ्याक्क त्यही अनुसारले चाहिँ यहाँ आइपुग्यो हामी ल अब हामी मनाङ जान्छौँ कि न आज भोलि जान्छौँ होइन हेरौँ अब हामी मनाङ पनि जान्छ होला सायद ल हाम्रो अब अर्जुन सर हामी यतिखेर नेपाल र चाइना बिचको यो बोर्डरमा छौँ हामी सीमा क्षेत्रमा छौँ हामी यतिखेर हजुर हजुर अब यस्तो थियो अब हिजो हामी बाटोमा आउने क्रममा चाहिँ अब खासै अब फेरि दोहोऱ्याएर आउँदिनँ जस्तो लागेको थियो बाटो त्यस्तै अब धुलो होइन यस्तो झ्याउ भयो कि यस्तो झ्याउ भयो फाइनल्ली यहाँ आइपुग्दा चाहिँ महसुस भयो कि एकचोटि त म स्वर्गमै पुगेँ कि जस्तो भइरहेछ होइन अब यो ठाउँमा तपाईँहरू पनि भ्रमण गर्नुहोस् अब तपाईँहरू आउनुहोस् यो ठाउँ चाहिँ अब एकदम स्वर्गीय आनन्द छ चाइनाको बोर्डरमा हामी फाइनल्ली आइपुगेको छौँ लगभग लगभग हामी कति भने 500-600 किलोमिटर कति कति हो 522 किलोमिटर होइन त काठमाडौँदेखि 550 किलोमिटर होइन होइन यहाँ त्यहाँदेखि के अरे लुमाङथाङदेखि कति किलोमिटर 22 किलोमिटर भनेपछि 22-23 भनेपछि हामी लगभग लगभग 520-30 किलो बिचमा चाहिँ हामी यहाँ आइपुगेको छौँ अब बिचबिचमा अब बाइकले धोका दिने अब त्यस्तो त्यस्तो अब बाटो त्यस्तै भएर चाहिँ एकदम अब डर लागिरहेको थियो फाइनल्ली यहाँ आइपुग्यो एकदम त्यो डरहरू त्यो अब के अरे के भन्छ सबै चाहिँ हराइसक्यो क्या यहाँ आइपुग्दा चाहिँ त्यो बाटोको त्यो समस्याहरू समस्याहरू फाइनल्ली यो जिउहरू दुखेको होइन एकदम टाइट भएको सब हरायो क्या यहाँ आइपुग्दा तपाईँको बाइक पनि स्टार्टमै छ अहिले अब अहिले यहाँ अब घोज्याडेर अब धेरै चिसो रहेछ फेरि घोज्याडेर स्टार्ट गर्न अलिक कठिन हुन्छ त्यही भएर स्टार्टमै राखिरह हजुर यहाँ आइपुग्दा चाहिँ एकदम रमाइलो भयो हिजोसम्म चाहिँ अलि न्यासो लागिरहेको थियो एकदम आज यहाँ नेपाल र हाम्रो चाइनाको सिमानामा आएर एकदम राम्रो लागिरहेछ आफ्नो सिमानामा बसेर एकदम आनन्द एकदम स्वर्गको खुसी मिलिरहेछ यही हो तपाईँ हजुरहरू पनि आइदिनु होला यसो घुम्नलाई एकदम रोमान्टिक यसो रमाइलो ठाउँ छ यसो मिलाएर फुर्सदमा यसो मिलाएर आउनु होला धन्यवाद ल सबैजनालाई नमस्कार है मेरो नाम चाहिँ विश्वराम तामाङ हो म चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट हो सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिकाबाट हो म चाहिँ खासमा आज चाहिँ होलिडेमा घुम्न आएको म चाहिँ सिन्धुपाल्चोक मेरो गाउँको एउटै मात्र लाउरे हो होइन मेरो गर्लफ्रेन्डसँग घुम्न आएको यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई चाहिँ दुःखको कुरा चाहिँ के लाग्यो भने हाम्रो देशको अवस्था हेर्दाखेरि चाइनाको हेर्नुहुन्छ नि त दुइटा एकदम राम्रो राम्रो बिल्डिङहरू छ होइन तर हाम्रो चाहिँ अब सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 15 किलोमिटर तल छ क्या आर्म फोर्सेस त्यो चाहिँ अलिकति दुःखको कुरा छ तर अब यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्यो बाइक चलाउन एकदम रमाइलो भयो पुरै हिउँमाथि होइन हिउँमाथि
थ्याङ्क यू। यहाँहरूले निश्चय पनि साथीहरूको अनुभव यो नेपाल र चाइना बोर्डर यो सीमा क्षेत्रमा घुम्न पाउँदाको यो रमाइलो फल रमाइलो क्षेत्रको बारेमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। 520 किलोमिटरभन्दा माथि डिस्टान्स छ काठमाडौँदेखि। हामी निर्धक्कको साथ आयौँ। हामी लुमाङथानबाट चाहिँ यता नआउने निर्णय गरिसकेका थियौँ। एकदमै थकित जिउहरू गलेको दुखेको बाइकहरूले त्यत्तिकै धोका दिने अफ रोड बाटो त्यत्तिकै होइन हामी नआउने भनेर निर्णय गरिसकेका थियौँ। त्यहाँको एकजना भाइले चाहिँ तपाईँहरू जानुपर्छ त्यहाँ होइन त्यहाँ पुगेपछि तपाईँको यो थकान पक्कै पनि निश्चय पनि तपाईँहरूले भुल्नेछ भनेर रिक्वेस्ट गर्नुभयो। सो हामी त्यही बमोजिममा हामी आयौँ। निश्चय पनि अघि अर्जुन साथी अनि अन्य साथीहरूले भने जसरी नै हामीलाई यो जिउ गलेको दुखेको होइन एकदमै सबै हराइसक्यो। अब त्यो बाटोतिर एडभेन्चर यात्रा कति गऱ्यौँ गऱ्यौँ होइन त्यो सबै भुल्यो कि यहाँ आइपुग्दाखेरि चाहिँ। सो मर्नुभन्दा एकचोटि मुस्ताङ घुम्नुपर्छ भन्ने कुरा एउटा छ नि, सबैले भन्छ नि। सो यो स्वर्ग नै रहेछ तपाईँहरूको। हाम्रो यो यस्तो रमणीय ठाउँ रहेछ, यस्तो स्वर्गीय ठाउँ रहेछ होइन। यस्तो ठाउँमा हामी विदेशतिर जान्छौँ घुम्नको लागि, विदेश होइन स्वदेश पनि घुम्नु, यति राम्रो ठाउँ छ। नेपाल र चाइना बिचको यो बोर्डर सीमाङ्कन यो सीमा क्षेत्र यहाँहरू सबैजनाले भ्रमण गर्नुहोस्। थ्याङ्क यू सो मच। एकदमै बिस्तारै हिँड्नु परेको छ, यस्तो हिउँ हिउँ छ होइन। झन्डै झन्डै 2 किलोमिटर छ होइन राकेश ब्रो, 2 किलोमिटर छ, 2 किलोमिटर चाहिँ हिउँ हिउँ हिँड्नुपर्छ। यति रमाइलो छ कि कुरो नगरौ गाइस। म त अघि भिडियोमा बोल्दा पनि के बोलौँ के बोलौँ आमा, यति एक्साइटेड भयो कि लास बबाल यार। तपाईँहरूले टिभी नबुझ्दाबाट आउँछ त्यो भिडियो हेर्न सक्नुहुन्छ, अर्जुन लामाको बोली हेर्न सक्नुहुन्छ। त्यहाँ खुसीले हो कि अब के हो के हो, मेरो डिसिजन ठिक हुन्छ कि त्यो पनि बाइकै तान्दैन त अनि तेरो बाजे गर्नु त त्यस्तो बाटो। अनि अघि नै मैले भिडियो भनेन त अनि एउटा बेग्लै मजा आयो नि यहाँ आइपुगेपछि। तर यहाँ आएर यस्तो नभएको भए हाम्रो एकदम ऊ हुन्थ्यो नि त। तँलाई चाहिँ लडेपछि आनन्द हुन्छ, मलाई लडेपछि आनन्द हुँदैन। त्यही त पिस गरे नि, अब युएसतिर पछि हुन्छ नि यहाँ त मुनि आउनै सक्दैन कि तर त्यो हिमालमा त हिउँ हेर्न कति है लुम्बिनी बाँकी छ। दर्शकबिन सबैजनालाई नमस्कार। यतिखेर तपाईँहरू विश्वभरदेखि इन्टरनेटको माध्यमबाट नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामी 3-4 दिन भयो काठमाडौँ उपत्यका छोडेर विभिन्न रमणीय स्थलहरूको भ्रमण गर्ने क्रममा मुस्ताङको मुक्तिनाथ हुँदै हामी लुमाङथान हुँदै अहिले चाहिँ कोरोला नाका
चाइना र नेपालको बिचको बोर्डरमा पुगेर आयौँ। त्यहाँ पुग्दाखेरि एकदमै रमाइलो दृश्य हामीले हेऱ्यौँ, रमाइलो चाहिँ क्षणको अवलोकन हामीले गऱ्यौँ। चारैतिर सेतो हिमालले घेरेको ठाउँ कोरोला नाका, त्यहाँ चाहिँ धेरै नेपालीहरू भ्रमणको लागि आएको पनि हामीले पायौँ। एकदमै स्वर्गीय आनन्द हामीले लियौँ। तर दुःखको कुरा चाहिँ त्यो सीमा क्षेत्रमा चाइना सरकारले ठुल्ठुलो भवनहरू बनाएर राखेका छ, त्यहाँदेखि नेपाली चाहेर पनि एउटा चरामुसो पनि छिर्न सक्ने अवस्था छैन। त्यति धेरै स्ट्रिक्टली 10 गजा क्षेत्रमा त्यसरी भवन बनाएर राखेको छ। तर नेपालको भने एकदमै शून्य छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामीले यहीँबाट देखिरहेको छौँ इलाका प्रहरी चौकी मुस्ताङको, हाम्रो बोर्डर सीमा क्षेत्रबाट 14 किलोमिटर डिस्टान्स यता मात्र इलाका प्रहरी चौकी छ। हामी ठुल्ठुला कुरा गर्छौँ, आलापानी लिपियाधुराको कुरा गर्छौँ। भोलिका दिनमा यो चाइना बोर्डरमा रहेको यो कोरोला नाका पनि त्यही अवस्थामा पुग्दैन भनेर कसरी भन्न सक्छौँ हामीले, ताकि त्यहाँ घुम्न जाने नेपालीहरूलाई केही समस्या भयो भने त्यसको लागि समन्वय गर्ने कुनै निकाय पनि छैन। एकदमै रमाइलो ठाउँ छ, उपत्यका लगायत अन्य विभिन्न क्षेत्रबाट धेरै मानिसहरू घुमघामको लागि आउने गरेको हामीले पायौँ। तर समस्या चाहिँ त्यो समस्या हामीले देख्यौँ। नेपाल सरकारको ध्यान चाहिँ यो भिडियो मार्फत हामी त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छौँ। 14 किलोमिटर हाम्रो सीमा क्षेत्रबाट 14 किलोमिटर भनेपछि चाइनिजहरू चाहिँ 14 किलोमिटरसम्म चाहिँ उनीहरू जे गर्दा पनि हुने हो कि आएर, तर हाम्रो चाहिँ चरमुसो पनि त्यहाँ जान नसक्ने स्थिति छ। त्यो चाहिँ नेपाल सरकारको ध्यान त्यत्र जाओस्। यति भन्दै आजको यात्रा, यो कोरोला नाकाको यात्रा चाहिँ यहीँ नै रुङ्ग्याउँछ हामीले। अनि लुम्बिनी अथवा मनाङतिरको यात्रा पनि हामीले तय गरेका छौँ। स्पेसल्ली यो मौसमले साथ दियो भने हामीले निरन्तर रूपमा त्यताको यात्रा पनि जोड्ने जमर्को गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनु होला। हस्त, धन्यवाद, नमस्ते।